कसैलाई थाहै नदी सुटुक्कै इन्गेजमेन्ट गरेकी चर्चित गायिका इन्दिरा जोशी अहिले चर्चामा रहेकी छिन्। कसैले अनुमान पनि गरेका थिएनन् कि उनी अफेयरमा छिन् र चाँडै इन्गेजमेन्ट गर्छिन् भन्ने। लुट फिल्मको आइटम गीत उद्रेको चोलीबाट चर्चामा आएकी गायिका इन्दिरासँग इन्गेजमेन्ट गरेका शरद पेसाले फेसन डिजाइनर हुन्। काठमाडौँ नक्सालमा फेसन स्टोर चलाइरहेका उनी विभिन्न नयाँ डिजाइनका ड्रेस तयार पार्न माहिर छन्। उनले सबैलाई आश्चर्यमा पार्दै फेसन डिजाइनर शरद केडियासँग खुम्बुमा पुगेर मायाको निशानी स्वरूप औँठी लगाइन्। हेलिकप्टर मार्फत खुम्बु पुगेर इन्गेजमेन्ट अनाउन्स गर्दा उनी एकदमै चर्चाको विषय बन्न पुगिन्। सुटुक्क इन्गेजमेन्ट गरेका यो जोडी अहिले भने सार्वजनिक रूपमा खुलेर आउन थालेका छन्। प्रचारबाजी र मिडियालाई नराम्रोसँग हावा खुवाएका यी जोडी खुम्बु आइस फलको रमाइलो पलपछि अरूतिर पनि देखिन थालेका हुन्। उनीहरू 81 शनिबार दरबार मार्गको किङ्स लाउन्ज क्लबमा भेटिए। उनीहरूले यति बेला एकदमै मस्तीमा रहेका छन्। क्लबमा उनीहरू दुईजना मात्र थिएनन्, उनीहरूको साथमा सङ्गीतकार न्यू बज्रचारी र भिजे सुशील नेपाल पनि थिए। नेपाल आइडलदेखि नै न्यू र सुशील इन्दिराका सबैभन्दा मिल्ने साथी बनेका हुन्। आफ्नो इन्गेजमेन्टको ट्रिट दिन मिल्ने साथीहरूलाई क्लबमा इन्दिराले बोलाएको हुनसक्छ। फेसन डिजाइनकै क्रममा करिब 4 वर्ष अघि इन्दिरा र शरदको भेट भएको थियो। व्यापारिक घरणा केडिया ग्रुपका सदस्य शरद र इन्दिरा बीचको मित्रता बिस्तारै प्रेममा बदलिँदै गएको बताइन्छ। उनीहरू बीचको प्रेमको सामिप्यता यति बढ्यो कि उनीहरू 2 वर्ष यता बुढनीलकण्ठ स्थित एक अपार्टमेन्टमा सँगै बस्ने गरेको समेत उनीहरूका निकटवर्तीहरूले बताउँछन्।